राष्ट्रीय स्वतंत्र पार्टी का सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका छन्। सभापति लामिछानेले शुक्रबार संसदको शपथ ग्रहण गरेसँगै संचारकर्मीहरूसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन्। उनले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको आपत्ति रहेको बताएका छन्। उनले सरकारलाई दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पारे। उनले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको बताएका छन्। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन दुईबाट सांसदमा निर्वाचित रासोपा सभापति रवि लामिछाने र रासोपाबाटै तनहुँ एकबाट निर्वाचित सोडिम वाग्लेलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्।